अनि यसमा डिजाइन यहाँ चाहिँ अर्कोलाई गाह्रो भइसक्यो गर्मीले ठन्डाले स्वर्गमा पुगिसक्यो क्या त्यस्तो एक्सप्रेसन दिइरहेको छ यस्तो हामी चाहिँ सफलतालाई चाहिँ मिस गर्दैछौँ किनकि त्यो लास्ट टाइम आउँदा रमाइलो भएको थियो एभ्रिवान दिस इज मी पूजा एन्ड आज चाहिँ हामी भक्तपुर घुम्न गइरहेको छौँ मेरो साथीले चाहिँ मलाई पुतल चटक अथवा न्युरोड आइजो भनिरहेको थियो तर मैले त्यसलाई चाहिँ भक्तपुरै आइजो भनेर भने अनि त्यो भक्तपुर आउन रेडी पनि भएछ त्यसको आज बिदा पनि रहेछ त्यसको कारण अनि हामी चाहिँ आज भक्तपुर घुम्न गइरहेछौँ अनि सो लेट्स गो टु द भक्तपुर अनि यो चाहिँ म बेबी वेल हातहरूतिर ड्राई भनेर लगाइरहेको थिएँ सो इट स्मेल सो गुड अनि आज भक्तपुर गइरहेको थियौँ सो लेट्स गो मैले चाहिँ यिनीहरूलाई भेटिसकेँ भक्तपुरमा हाई गरिदिनु अनि हामी एउटा सपिङ पनि गरिसक्यौँ तर मैले भिडियो क्लिक गर्नै बिर्सेछु आई फर्गेट टु क्लिक द भिडियो पहिरनमा फेसन वेयर हिजो पनि मैले एउटा कार्डिगन लगाएको थिएँ यहाँबाट नाइस के अरे प्राइस रेन्ज ठिक छ राम्रो छ हजुर इज अल्सो देयर ल पक माथि क्या त्यो उसमा गएर गर्नु यहाँ काम गर्नु राखिदिनु पर्ने तपाईँ यहाँ यस्तोमा यो यहाँ सहयोग गरिदिँदै चाहिँ अलिकति यहाँ हेल्प यति सहयोगले केही हुँदैन है जस्ट पोट्री सपमा छौँ पोट्री गर्नको लागि बट वी आर वेटिङ फर आवर टर्न हेलो भन्दै तिनैजना बनाउने हो हामी तिनैजना बनाउने हो हामी डिजाइन बनाउने हेरौँ न यहाँनिर होला अनि यसमा डिजाइन डिजाइन वी हेभ टु डिसाइड यता हेर त कोही भाग दिनुहोस् है दिस इज आर सो क्युट सृजन आर्ट स्टुडियो अलिक बजान आउँछ राम्रो साडी अनि हामी चाहिँ जुत्ता किन्न आइरहेको छौँ हजुर कितना क्युट ओ यो छन् रहेछ दादा 3 चोटि वजन पर्छ कतिचोटि हो भयो हो आयुष्मान भव प्रगति उन्नति गरेछ यहाँ चाहिँ अर्कोलाई गाह्रो भइसक्यो गर्मीले ठन्डाले मैले उहिले आइन छु यार थुप्रै भिड पनि छ यार यहाँ हामी चाहिँ अब फोटो खिच्दैछौँ यो 5 तल्लेमा ओ गड घामको टन्टलापुरी घाम छ यहाँ पाउ माडा पनि भन्छ पाउ पनि भन्छ तिमीहरू पाउ भन्छौ है सो हामी चाहिँ केही पनि खाएको छैनौँ माडा बाहेक अब हामी खोज्न हिँड्दैछौँ त्यो पनि खान दिइराखेन बसमा खानुपर्छ भनेर दिएन ब्यागभित्र हालिदियो एउटीले अब हामी आइपुग्यौँ यहाँ के भन्छ यसलाई दरबार स्क्वायरनिर सो लुक एट दि भ्यू क्या थियो है तलसम्म झपक्क फुल थियो यार त्यति बेला त किनभने वैशाख जेठमा यसको फुल फुल्ने त्यतिखेर हो नि त पाउच के अरे यो के भन्छ यो बबल टी तेरो टाउको बबल टी उता गएर यो गर्ने क्या अनि खाने स्वर्गमा पुगिसक्यो क्या त्यस्तो एक्सप्रेसन दिइरहेको छ यस्तो यसलाई पनि मिठा पिक्चर यो कुल्फी भन्दा त म कुल्फीमा इन्ट्रेस्ट लाग्दैन होला पसला भएर हो कि न हाम्रो
यो छ नि अस्ति मैले दिएको वाला कुर्ती खायो भने इम्प्रेस हुन्छ मिठो हुन्छ के एकदम एकछिन आउटफिट चेक पनि गर्दैन पछाडिको कस्तो हेर्नु त्यसको कलरै अर्को आएको क्या यताको अर्को यताको अर्को रामले ए कलरै त्यस्तो रहेछ भाइ चाहिँ यहाँ बसेर चाहिँ सुटिङ हेर्दैछौँ सुटिङ मेरो भ्लग सबै बिगारिसकेको छ है अहिले अब त्यस्तो नराम्रो बना हामी चाहिँ सफलतालाई चाहिँ मिस गर्दैछौँ किनकि त्यो लास्ट टाइम आउँदा रमाइलो भएको हामी यही ठाउँमा थियौँ यही पसलबाट जुनेर खाएको थियौँ दिस सप्स यही सप एन्ड वी आर स्टे हियर नाम पनि कुल्फी संसार रे कुल्फी संसार ए डियर भनेलाई हियर भनेछ इङ्ग्लिसमा अलिकति टाइटर फिस हाम्रो पानीपुरी प्लाउ पिरो चाहिँ धेरै नराख्नु भन्थ्यो सबै गर्दैन हामी चाहिँ सीता पोखरी आइपुग्यौँ हेलो वेलकम टु के अरे सीता पोखरी वेलकम टु दिस सीता पोखरी लत्रङ लत्रङ घुमिरहेको छौँ हामी चाहिँ यही हो क्या अरे यतापट्टि हो कि उता होइन योभन्दा उतापट्टि पनि छ नि गइरहेछ यो लामो कस्तो गइरहेछ तैँले त्यो भिडियो हेर अनि यो पनि खान्छु भन्दैछ किन नकिने कि किन देखेपछि खानु गुलाबको हेर त कलेजी कलेजीमा पट उयो कति यो चिकन नुडल्स र भेज नुडल्स आइसक्यो म पिरो हाल्छु धेरै नहाल है पिरो झोल लाफिङ